नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो प्रस्तुति में विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं। पछिल्लो समय विशेष गरी देश को राजनैतिक अवस्थालाई हामी चिरफार गर्दै आएका छौं। संसद विघटन भएसँगै उब्जिएको तरंग, नेपाली जनताहरु सडकमा आइरहँदाखेरि अब यो अवस्था के होला, देश कतातर्फ जाने हो, यो गंभीर प्रश्न हामी सामु आज उठिरहेको छ। एकातर्फ संसद विघटन भयो भनेर प्रतिपक्ष भनौं या नेकपा भित्रकै एउटा समूह सडकमा उत्रिरहेको छ भने, अर्कोतर्फ हामी सरकारमा छौं है भनेर सडकबाटै सरकारले नै हुंकार दिइरहेको छ। यस्तो विषम परिस्थिति अहिलेसम्म वास्तवमा जन्मेको थिएन। काहीँ नभएको जात्रा हाँडी गाउँको भन्ने जस्तो स्थिति आज देशमा सृजना भइरहेको छ। आज विशेष गरी मजदूरको नेतृत्व गर्ने मजदूरका नेताहरू पनि राजनीतिक भर्याङ चढेर माथिल्लो तहसम्म पुग्छन्, तर आम नागरिक ती मजदूरहरूको अवस्था जस्ताको तस्तै रहन्छ। यस्तो अवस्था किन रहन्छ, यो यावत सन्दर्भमा आज हामी घनीभूत छलफल गर्दैछौँ। आज हामीसँग विशेष गरी मजदूरका नेता, जो नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डका केन्द्रीय उपाध्यक्ष र सँगसँगै नेकपा ओली समूहका केन्द्रीय सदस्य हामीसँग हुनुहुन्छ, कमल गौतम। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। सर्वप्रथम म यो टेलिभिजनमा अहरात खट्नुहुने पत्रकार मित्र र यो टेलिभिजन हेर्नुहुने साथीहरूप्रति म हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। आराम हुनुहुन्छ? आराम। अब तपाईँलाई मजदुरको नेता भन्ने कि गुटको नेता भन्ने, ठ्याक्क एकदम प्रष्ट भाषामा बोल्नुहोस् है। म मेरो आश्रमको चरित्रले म मजदुरको नेता हो। कसरी कसरी? मैले जे जति गरेको छु मजदुर वर्गको लागि नै काम गरेको छु। त्यो कारणले गर्दाखेरि अहिलेको नेपालको परिवेशमा कुनै गुटलाई समात्नु पर्ने भएको हुनाले त्यो बाध्यतात्मक अवस्था हो, तर म मजदुरकै नेता हो। बाध्यात्मक अवस्था तपाईँ भन्नुहुन्छ, मजदुरलाई चाहिँ भर्याङ बनाएर तपाईँहरू राजनीति गर्ने अनि मजदुरको अवस्था जस्ता तस्तै रहन मिल्छ? हामीले पार्टीलाई हाम्रो भर्याङ गराएका छौँ। किन भन्दाखेरि हाम्रा अझै थुप्रै कुराहरू चाहिँ लिन बाँकी छन्। जस्तै तपाईँले अहिले भन्नुहुन्छ भने, यो सरकारले अहिलेसम्मको इतिहासमा सबभन्दा बढी काम हाम्रो पक्षमा गरेको छ। सामाजिक सुरक्षाको काम होस्, चाहे वैदेशिक रोजगारमा जाने कुरालाई सवाललाई लिएर त्यसले चाहिँ त्यहाँ राम्रो नीति बनाउने कुरो होस्, चाहे चाहिँ श्रम इजाजत विदेशमै तपाईँको उहीँबाटै प्राप्त गर्ने कुरो होस्, श्रम ऐनको जो 2074 जारी गर्यो, त्यस्तै गरी विविध कुरामा यो सरकारले राम्रो काम गरेको हुनाले हामीले यो सरकारको लाई सपोर्ट गरेको। बडो गजबको मान्छे आज मैले भेटेँ कमलजी, जसले सरकारले प्रशंसनीय काम गर्यो भनेर व्याख्या गर्दै हुनुहुन्छ तपाईँ। एकदम। तर आज सुन्नुहोस्, आज 70 वर्षको उपलब्धिलाई रक्षणमा फाल्ने काम गर्नुभयो नि तपाईँका नेताले, तपाईँका समूहका प्रमुखले, यसलाई तपाईँले सही मान्नु भएको छ संसद विघटन गरेर? यथार्थ बोल्नुहोस्, जनताको बिचमा तपाईँ हुनुहुन्छ फेरि। हामीले बिल्कुल सही मानेका छौँ। किन भन्दाखेरि त्यति बेलासम्म कुनै पनि पार्टीले अविश्वासको प्रस्ताव लिएको थिएन। केपी बहुमत हुनुहुन्थ्यो, जसरी तपाईँले अलिकति संविधान ब्रिटिसमा देख्नु भएको छ। ब्रिटिसका प्रधानमन्त्रीले पनि तपाईँको चाहिँ संसद विघटन गरेर चाहिँ चुनावमा गएको घटना तपाईँलाई थाहा छ। त्यसकारण बहुमतमा रहेको अवस्थामा कुनै पनि सरकारले तपाईँको चाहिँ त्यहाँ कुनै पनि पार्टीले बहुमत ल्याउन नसक्ने अवस्था भएको हुनाले केपीले संसद विघटन गर्नु। बडो गजबको कुरा गर्नुहुन्छ यार। तपाईँहरूले आफूलाई थाहा छ संविधानभित्र काहीँ पनि संसद विघटन गर्न मिल्दैन भनेर लेखिया छैन? तपाईँले हेर्दै जानु के अरे त्यहाँ देखिएको छ धारा 76 को, तपाईँको 1, 2, 3, 4 नगर्दै लास्ट धारा प्रभावित हुन्छ। त्यो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि, उनी बहुमतमा अवस्थामा रहेको कारणले गर्दाखेरि त्यो बन्छ। र हिजो गिरिजाबाबुको पक्षमा पनि मतलब ले गर्दाखेरि पनि त्यो खालको नजिर बनेको छ। मलाई लाग्छ अब यो मुद्दा अदालतकै मुद्दा, यद्यपि हामी त्यो कुरा राम्रोसँग संविधान पढ्नु भएको छ कि छैन कमलजी, यो कुरा प्रष्ट भन्नुहोस् त। संविधान, तपाईँको प्रधानमन्त्री, तपाईँको नेतृत्व गर्ने प्रधानमन्त्रीले यो राजनैतिक इस्यु हो, संविधानको धाराको भन्दा पनि राजनीतिक इस्यु भन्ने चाहिँ तपाईँ प्रश्न उठाइराख्नु भएको छ भने, तपाईँ यो धाराबाट भने व्याख्या गरिराख्नु भएको। अब सान्दर्भिक कुरा गर्नु, राजनीतिक ढङ्गले तपाईँको चाहिँ गरेको कुरो उहाँले भन्नुभएको छ, अस्ति पनि भन्नुभएको छ, राजनीतिक इस्यु भएको हुनाले अदालतमा यसलाई चाहिँ उ गर्ने नगरौँ भनेर भन्नुभएको छ। तर पनि केही कानुनविदहरू, जस्तै गरेर खास गरेर सुभाष चन्द्र नेवान लगायतकाले यो कानुन सम्भव छ भन्ने ढङ्गको कुरो गरिराख्नु अवस्थामा, र विज्ञहरू खास गरेर न्याय क्षेत्रमा रहेका साथीहरूले यो मुद्दा त डिसिजन गर्छन्, केपीले गर्नुभएको ठिक हो कि
या चाहिँ होइन भन्ने एकतर्फ चाहिँ तपाईले देख्नु भएको छ यो ठीक होइन यो चाहिँ संवैधानिक छैन भने चाहिँ तपाईको चाहिँ साथीहरु सडकमा पनि हुनुहुन्छ एकथरी साथीहरु हामी लगातार यो ठीक छ भने चाहिँ बहस चलेको छ त्यो बहस चलेको मुद्दाको छिनफान त अदालतले गर्छ अदालतले जे निर्णय गर्छ त्यो मान्नु जरुरी नै हुन्छ हामी मान्छौं तर तै पनि हामीलाई ठीक लागिरहेको छ तर अचम्मको कुरा तपाई कानेर गर्नुहुन्छ भने जसले संविधान बनायो संविधानका अध्यक्ष ज्यू संसद विघटन गर्नुभन्दा अगाडि कसैले पनि कुनै धारालाई चाहिँ टेकेर चाहिँ संसद विघटन गर्न मिल्दैन भनेर भन्नुभयो हैन कि तपाईको सुभाष नेमाङले अहिले तपाईहरु यो कुरा गर्नु हुन्छ यो त किन भन्दाखेरि तपाईको त्यहाँ बहस चलिरहेको छ प्रश्न बोल्नु मलाई प्रश्न भन्नु पर्दाखेरि यो मेरो नजरमा चाहिँ मलाई लाग्छ यो ठीक गरिएको छ ठीक छ संविधानका साथीहरु चाहिँ त्यहाँ आफ्नो बहस गर्नु होला र सर्वोच्च न्यायालयले ठीक गर्ला अब हामी चुनावमा हुमिने मूडमा हामी छौं चाहे जस्तो सुकै परिणाम किन नआओस् हामी जनताको सम्पत्ति जनतालाई सुम्पि दिन चाहन्छौ जनताबाटै निर्णय भएर फेरि सरकारमा चाहिँ आउन भन्ने कुरा चाहन्छौ बडो गजबको कुरा गर्नुहुन्छ तपाई मजदुरको नेतृत्व गर्ने मान्छे दुई तिहाईको दम्ब थियो दुई तिहाईको चाहिँ तपाईको मत नेपाली जनताले तपाईलाई दिया होइन नि फेरि तपाई चुनावमा जाने कुरा गर्नुहुन्छ यसो तपाईको त यसो भनौ अब दुई तिहाई त्यो वास्तवमा सूर्य चिन्ह मात्र प्राप्त गरेर आएको होइन त्यसमा अर्को पार्टी पनि शामिल थियो यद्यपि दुई तिहाई आयो यद्यपि पार्टी जुट भन्ने कुरा चाहिँ हामीले गर्न सकिने भयो पार्टी फुट भन्ने कुरा चाहिँ हामीले गर्न सकिएन तपाईको लास्ट चरणमा जति तपाईले हेर्नुहुन्छ जब पार्टी भित्र अविश्वासको प्रस्ताव लिएर आइसकेपछि अविश्वासको प्रस्ताव फिर्ता गर म प्रधानमन्त्री पनि रहन्न म पार्टी अध्यक्ष पनि रहन्न कुनै थर्ड व्यक्तिलाई चाहिँ गराउँ भनेर चाहिँ तपाईको चाहिँ लचकताका साथ वर्तमान पीएमले चाहिँ तपाईको चाहिँ कुरा लिएर आइरहँदा अनि त्यो अवस्थामा उनीहरूले अविश्वासको प्रस्ताव फिर्ता नलिने र अनि त्यसपछि आएर पार्टीलाई संकटमा पार्ने अवस्था भइसकेपछि वातावरण परिणामको उपज नै हो बडो अचम्मको कुरा तपाई गर्दै हुनुहुन्छ जब विधेयक आयो नि तपाईलाई थाहा छ नि अध्यादेश मार्फत संवैधानिक परिषदको विधेयक जुन ल्याउने काम गरियो गरिसकेपछि यो सान्दर्भिक छैन यो वास्तवमा चाहिँ तपाई अध्यादेश मार्फत ल्याइनु हुँदैन भनेर भनिसकेपछि पार्टी बीचमा यो फिर्ता गर्ने भनेर सहमति भइसकेपछि प्रधानमन्त्री ज्यू त्यसलाई टेरपुच्छर लगाउनु भएन त्यो विषयलाई लिएर 46 जनाले चाहिँ तपाईको राष्ट्रपति कार्यालयमा चाहिँ तपाईको हस्ताक्षर लिएर गएका छन् तर आफू ब्याक हुने भनिसकेपछि उनीहरू पनि फिर्ता भएका छन् कानेर कसरी अविश्वास प्रस्ताव आयो यो अचम्मको कुरा तपाई गरिराख्नु भएको छ स्वाभाविक रूपले पार्टी सञ्चालन मितिमा पार्टीगत अन्त पार्टीको रूपले जानुपर्ने हुन्छ पार्टीभित्र जुन खालको चाहिँ द्वन्द्वकोलाई चाहिँ अविश्वासको प्रस्ताव या चाहिँ तपाईँको चाहिँ जुन केपीमाथि जुन आरोपहरू चाहिँ मतलब लगाइएको थियो त्यो अत्यन्तै तपाईँ गम्भीर र सङ्गीन खालका कुराहरू थिए र त्यो आरोपपत्र फिर्ता लिने लिनुहोस् र चाहिँ थर्ड विकल्पको रूपमा जाउँ म पनि बन्दिनँ तपाईँ पनि नबन्नुहोस् र मुलुकलाई चाहिँ अग्रगमनतिर लिएर जाउँ भन्ने कुरो राख्दा राख्दै पनि मित्रहरूले त्यस्तो खालको चाहिँ अवस्था सिर्जना हुन नदिएको हुनाले हामी फेरि पनि भन्छौँ तपाईँको चाहिँ बाध्यतात्मक अवस्थाले चाहिँ केपीले चाहिँ संसद विघटन गर्नुभएको कुरो म यहाँहरूलाई चाहिँ जानकारी तपाईँहरू मजदुरको नेता हो मजदुरको कुनै बैठक बस्दा कुनै निर्णय गर्दाखेरि तपाईँहरू छलफल गरेर निर्णय गर्छ तपाईँ एकल निर्णय गर्नुहुन्छ हामी छलफल गरेरै गर्छौँ अनि पार्टीभित्र छलफल गर्नुपर्छ पर्दैन पार्टीभित्र छलफल गर्ने वातावरण त हुनुपर्ने पार्टीहरू अधिवेशनको कुरो गर्ने अधिवेशनबाट चाहिँ टाढा बढ्ने चैत्र के अरे भाद्र 26 गतेको कुरो सम्झौता अनुसार जाने भन्ने खालको चाहिँ कुरा गर्ने त्यो खालको कुरो लागू नगर्ने लागू नहुने पार्टीभन्दा चाहिँ तपाईँको सरकारतिरै आफ्नो ध्यानहरू केन्द्रित गर्ने पार्टी कमिटी चाहिँ तपाईँको चाहिँ विस्तारित गर्ने त्यस्ता खालका काममा नलाग्ने र एकनासै ढङ्गले चाहिँ तपाईँको चाहिँ गृहकलह गर्ने भइसकेपछि यो सारा परिणामको उपज यो हो हिजो समझदारी गर्दा साढे दुई वर्ष प्रधानमन्त्री हुने र चाहिँ हुने भनेर सम्झौता गर्ने दुई तिहाई ल्याउनको लागि अर्को पार्टीसँग घाँटी जोड्ने पछि आएर चाहिँ सम्झौतामाथि चाहिँ तपाईँ कुठाराघात गर्न मिल्थ्यो त कमलजी प्रश्न बोल्नुहोस् हिजो त्यो भएको हो साढे दुई वर्ष चाहिँ केपी बस्ने साढे दुई वर्ष चाहिँ प्रचण्ड बस्ने भन्ने कुरो भएको तर बिचमा स्वयं प्रचण्डले म सरकारमा जाँदिनँ सरकार तपाईँ नै चलाउनुहोस् पार्टीमा मैले काम गर्न पाऊँ पार्टीमा चाहिँ मलाई चाहिँ कार्यकारी पार्टीलाई चलाउनको लागि कार्यकारी अधिकार दिनुहोस् भनेर चाहिँ भनिसकेपछि कार्यकारी अधिकार दिएर फेरि त्यो कुरालाई चाहिँ तपाईँले नै चलाउनुहोस् भनेर उहाँले नै सहमति जनाउनु भएको र पछि बैठकबाट चाहिँ प्रचण्डलाई पार्टी सञ्चालन गर्नको लागि चाहिँ कार्यकारी प्रमुख बनाइएको कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु तपाईँ प्रश्न कानेर हुनुहोस् भने पार्टीले दिएको निर्देशन पार्टीले गरेको सहमतिसँग समन्वय गरेर जान पर्छ कि पर्दैन भन्ने मेरो प्रश्न खास गरी
यति बाटो बोल्दिनुस् तपाई पार्टीगत सिस्टममा पर्छ तर त्यसको लागि उपयुक्त वातावरण पनि सिर्जना हुनु पर्छ नि त के भएन उपयुक्त वातावरण काम गरेर त दिएकै थिए त प्रधानमन्त्रीलाई मैले एउटा कुरा यहाँलाई भनौँ जब मेरो घरमा अशान्त हुन्छ भने मैले खुल्ला रूपले चाहिँ मैले काम गर्न पाउँदिनँ घरको झगडा नै मिलाउनु पर्ने हुन्छ पार्टीभित्र पनि विभिन्न खालका चाहिँ किचङ्गलहरू चाहिँ थिए पार्टीलाई जुन ढङ्गले काम गर्न दिनुपर्थ्यो काम गर्न नदिएको भन्ने हामीलाई महसुस भएको छ यद्यपि अहिले तत्कालीन मतलब चाहिँ सडकमा जानुभएको मार्तण्ड समूहका साथीहरू चाहिँ काम गर्न दिएको भन्ने कुरो त म मलाई चाहिँ म त सिधै आरोप लगाउँछु म दुई दुई वर्ष ती तिन वर्षसम्म म जतिको मान्छे जुन 2038 सालदेखि निरन्तर मुभमेन्टमा लाएँ म आफै सङ्गठित छैन अनि भन्नुहोस् कसरी पार्टी चलाइएको छ भन्ने कुरो त हामीलाई थाहा छैन एउटा कुरा के छ भने कमलजी घरमा झगडा भयो घरमा एक आपसमा द्वन्द भयो भने समझदारी र सहमति गर्ने कि घरमै आगो लगाइदिने घरमा आगो लगाउने काम त उहाँहरूले गर्नुभयो नि त अनि यो के हो त यो के हो अहिलेको परिणति अहिलेको स्थिति के हो तपाईँहरूभित्रको द्वन्दले देशलाई अनिर्णयको बन्दी बनाउन पाइन्छ हामीले त्यसो भनेकै छैनौँ हामी अनिर्णयको यद्यपि यो केही घटना केही देखिएला केही समग्रमा केही होला एकातर्फ अदालतले छिटोभन्दा छिटो यो मुद्दालाई टुङ्गा लाउनु पर्छ जति अदालतले ढिलो गर्यो त्यति चाहिँ देश चाहिँ मतलब चाहिँ अब आफआफ्नो सपोर्टिङको लागि लबिङ गर्ने कुरो रहन्छ त्यसकारण म त अनुरोध गर्छु अदालतले जे डिसिसन गरे पनि हामी मान्न तयार छौँ चाहे त्यो संसद पुनर्स्थापना गरोस् चाहे चाहिँ चुनावमा जाने निर्णय गरोस् जति ढिलाइ अदालतले गर्छ त्यति तपाईँको चाहिँ नि झन के अरे चाहिँ देश तपाईँको चाहिँ एक खालको यो अस्त व्यस्ततिर जान्छ जस्तो मलाई लाग्छ ठिक छ तपाईँ त भन्नुभएको छ अदालतले चाँडै टुङ्ग्याइदियोस् भनेर सडकमा के को हुङ्कार हो तपाईँहरूको देशको चाहिँ तपाईँको शासन व्यवस्था पनि आफ्नै बागडोरमा मसँग जनता यति छन् भने सडकमा मान्छे उतार्न जरुरी छ यो अचम्म कुरा अब मैले एकदम सठिक ढङ्गले के कुरो गरौँ भन्दाखेरि अनि हामीले उनीहरूलाई मात्रै चाहिँ तपाईँको चाहिँ आफ्नो कार्यक्रम गराउँदैन हामी टुवाटा हेरेर गएर बस्न सक्दैनौँ त्यो भएको हुनाले हामीले हाम्रो फेभरमा जनता छन् भनेर चाहिँ मतलब चाहिँ देखाउनको लागि पनि यद्यपि हामीले तपाईँको चाहिँ कानुन विरोधी कुनै क्रियाकलाप गरेका छैनौँ कानुन विरोधी कुनै कुरो बोलेका छैनौँ एउटा पिएमले आफूले चाहिँ मतलब सडकमा भएका जनतालाई सम्बोधन गर्नु त पाउनु पऱ्यो नि तर तपाईँ आफै भन्नुहोस् त डाडु पनियो सबै आफ्नो हातमा हुँदाहुँदै सडकलाई अस्त व्यस्त बनाउने कि सडकमा जुन खालको एउटा वितण्ड मचिरहेको छ त्यसलाई सही ट्र्याकमा लाउने जिम्मेवारी राखिदिएको हुन्छ भन्नुहोस् त मैले यहाँलाई भनौँ सरकार एउटा पक्ष हो र पार्टी अर्को पक्ष हो पार्टीबाट नै तपाईँको चाहिँ सरकार चुनिने सिस्टम हामीले रोजेको हुनाले जबसम्म पार्टी बलियो हुँदैन तबसम्म चाहिँ अगाडि बढ्न सकिँदैन त्यो कारणले गर्दाखेरि पनि हाम्रो समूहले तपाईँको चाहिँ के अरे चाहिँ पार्टीले आयोजना गरेको कार्यक्रमहरूमा हाम्रा पिएमहरू चाहिँ जान पिएम या पार्टी अध्यक्ष जानुभएको अब यो यसलाई त तपाईँको यो घटना तपाईँको चाहिँ विरल होला तर पनि दुनियाँमा नभएका छैनन् पार्टीको सपोर्टमा मान्छे निस्केका छैनन् भन्ने कुरा नजानुहोस् न कमलजी वास्तवमा देशको कुरा गर्नुहोस् कि तपाईँ देशकै ट्र्याकमा आउनुहोस् न तर कति असान्दर्भिक छ कि नेपाली जनतालाई कहिलेसम्म सडकमा ल्याउनुहोस् भन्नु त तपाईँ आफै भन्नुहोस् तपाईँको मजदुरी गर्नेहरू जहाँ तपाईँको सङ्गठनभित्र छन् जो पार्टीप्रति आबद्ध छन् या छैनन् जबरजस्ती उद्योग बन्द गराएर तपाईँहरू सडकमा ल्याउनु भएको छ कि योभन्दा ठुलो विडम्बना के हुन्छ त्यसो चाहिँ गरिएको छैन हाम्रो तर्फबाट अहिले भन्छौँ हामी कुनै पनि उद्योग बन्द हडतालको विरोधमा छौँ हामीले कहीँ पनि तपाईँ अब तपाईँको एक गते पनि यही कार्यक्रम हुँदैछ हामीले उद्योगहरू बन्द गर्दैनौँ स्वेच्छाले कुनै साथीहरू आउनुहुन्छ भने ओके त्यसको लागि र यदि आउनुहुन्न भने तपाईँको चाहिँ त्यसमा पनि केही छैन मैले एउटा कुरा गरौँ यहाँलाई रुसको चाहिँ त्यत्रो व्यवस्था किन डल्यो भन्दाखेरि सङ्गठन या पार्टीले गरेका काम जनताको बिचमा नलाने पार्टीबाट चाहिँ तपाईँको बैठकहरूको आयोजना नगरिने भेलाको आयोजना नगरिने पार्टी निर्माणमा चाहिँ तपाईँको काम नगर्ने भएको हुनाले रुसको त्यत्रो चाहिँ त्यत्रो इतिहास भएको कम्युनिस्ट पार्टी ढलेको हो होइन अहिले पनि हामीले उहाँहरूलाई मार्तण्डहरूलाई चाहिँ तपाईँको सडकमा जाऊ भएभरिको हाम्रा कार्यकर्ता ल्याऊ अनि त्यसपछि केपीलाई खुइलाऊ भन्नु त हामी त चाहन्नौँ नि त हामी हाम्रो सपोर्टिङ त चाहन्छौँ नि त हाम्रो सपोर्टिङको लागि जनतालाई त फेरि पनि के हो त भन्दाखेरि तपाईँको मुभमेन्टमा नआएको नि त जनता कसरी हाम्रो फेभरमा हुन्छ हामीले गरेको कामको गतिविधि नि त उनीहरूले थाहा पाउनु पऱ्यो नि त हामीले यो काम गरेका छौँ भनेर त्यो भएको हामीले गरेको काम र अब हुने कामको बारेमा चाहिँ हामीले जानकारी दिनको लागि चाहिँ काठमाडौँ गजबको कुरा गर्नुहुन्छ एउटा बाँकेको नागरिकलाई काठमाडौँमा तेर्साएर झापाको नागरिकलाई काठमाडौँ तेर्साएर चाहिँ तपाईँको प्रसङ्ग तपाईँको सारा काम जानकारी दिने भन्ने हुन्छ सरकार आफ्नै हातमा हुँदाहुँदै अब मैले फेरि यहाँलाई भनौँ अस्तिको कार्यक्रम चाहिँ वास्तव बागमती तपाईँको चाहिँ नि प्रदेश कमिटीको कार्यक्रम हो स्वेच्छाले म पनि जिफनको केन्द्रीय उपाध्यक्ष भएको हुनाले मेरो त्यहाँ ड्युटी पऱ्यो होला अनि म रूपन्देहीवासी भएको हुनाले अनि एक दुईजना मान्छे भेट्यो होला नि अनि रूपन्देहीबाट आएको थिएँ भनेर त भन्नु मिल्दैन नि तर यहाँबाट हामीले मान्छे लिएर गएका छैनौँ हामीले नलगाएको कुरो मैले चाहिँ भनौँ यद्यपि केही साथीहरू चाहिँ गए आफ्ना साधनहरू चढेर गए त्यो आफ्नो ठाउँमा छ तर
अन्यत्र जिल्लाको हकमा पनि हामीले त्यही गरेका छौँ र केही मान्छे काठमाडौँमा सारैतिरका मान्छेहरू भएको हुनाले स्वाभाविक रूपले त्यहाँ सम्पर्क मञ्चहरू छन् त्यहाँ भेटिएका होलान् त आफ्नो ठाउँमा छ तर त्यो कार्यक्रम अस्तिको कार्यक्रम वास्तवमा बागमतीकै कार्यक्रम हो कार्यक्रम त बागमतीको हो तर देशभरिका जनतालाई जोड्ने काम गर्छ ए बाबा काठमाडौँ त सेन्टर पोइन्ट हो नि त आइहाल्छन् नि त त्यसमा त ठुलो कुरो होइन नि त तर मैले खास तर्क कमलजी के गर्न खोजेको भने सरकारकै नेतृत्व गरिरहँदाखेरि सडकबाट यत्रो हुङ्कार गर्न जरुरी छ र भन्ने मात्र मेरो तर्क हो कि खास सरकारको सपोर्ट सरकार ठिक छ भन् केपी नेतृत्व ठिक छ भन्न चाहिँ तपाईँको चाहिँ हामीले त्यो वास्तवमा जनशक्ति प्रदर्शन गरेकै हो हामी ठिक ट्र्याकमा छौँ भनेर जनतालाई सन्देश दिन गरिएको कुरो अब यसलाई नेगेटिभ राज्यलाई आर्थिक भार पर्छ कि पर्दैन देश चाहिँ अग्रदिशातर्फ जानु पर्ने ठाउँमा उँधो गतितिर तलफर तल जान्छ जाँदैन भन्ने मात्र तर्क हो कि खास गरी अब संविधानलाई मान्दिनँ संविधानले दिएका कुराहरूलाई म खतम पार्छु भनेर गएको भए मलाई लाग्छ त्यसले चाहिँ तपाईँको चाहिँ एउटा देश पछि फर्किने कुरो रहन्थ्यो तर तपाईँको चाहिँ संविधानलाई मान्छु म संविधानले दिएका अधिकारहरूलाई प्रयोग गर्दै म अगाडि जान्छु र देशलाई चाहिँ तपाईँको चाहिँ अगाडि जान्छु भनेर चुनावको घोषणा गर्नु वा चुनावमा जानु कोही तपाईँको हुन्छ संविधानमै नभएको कुरा जहाँ तपाईँ गिरिजाबाबुले सुन्नुहोस् न गिरिजाबाबुले विघटन गर्नुभयो मनमोहनले विघटन गर्नुभयो यसमा त तपाईँको चाहिँ अब सर्वोच्चले गर्छ डिसिसन सर्वोच्चले गर्ने भएको हुनाले अब यसमा के गर्नु के नगरौँ भनेर मलाई के लाग्छ भन्दाखेरि हामी हाम्रो तर्फबाट कुनै पनि प्रभाव कसैलाई नपार्ने गरी हामी चुनावको पक्षमा छौँ सर्वोच्चले चाहिँ मतलब चाहिँ तपाईँको चाहिँ नि को कुरो रहेको हुनाले हामी चुनावको पक्षमा छौँ केही साथीहरू चाहिँ तपाईँको चाहिँ संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्छ र यो दुवै झगडा चाहिँ सर्वोच्चमा गएको मेरो तर्क कहाँनिर हो भने जब त्यो खालको असहमति र असमझदारी भइसकेपछि प्रधानमन्त्रीले राजीनामा दिएर अर्को स्वस्थ वातावरण सृजना गरिदिएको भए अथवा त्यो जनमतबाटै अथवा त्यो संसदबाटै आफूलाई विश्वासको मत लिने वातावरण सृजना गरिदिएको भए के हुन्थ्यो भन्ने मात्र तर्क हो कि खास गरी प्रधानमन्त्रीले छोड्ने कला छोड्ने भने कोही छैनन् है छोड्ने कला छोड्ने छैनन् कोही पनि छैनन् थिए होला देशलाई नेतृत्व लिन सक्ने यो टिमको चाहिँ तपाईँको चाहिँ नि जुन स्पिड छ यो स्पिडलाई बोकेर जाने मान्छे त हुनु पऱ्यो नि त छैन है तपाईँको हाम्रो नजरमा देख्नु भएन हाम्रो नजरमा त्यसो भए हिजो प्रचण्डसँग घाँटी किन जोड्नु भयो तपाईँहरू उनी सुध्रिन्छन् कि भनेर जोडेको सुध्रिन्छन् कि दुई तिहाई मैले ल्याउँछु देशको नेतृत्व मैले आँक्छु उनीहरूको मत मात्र आउँछु हजुर हाम्रो पृष्ठभूमि कुरो गर्नु भन्छ त हामी पूर्व एमालेका पक्षका साथीहरू त हामी वास्तवमा एक्लै चुनाव लड्नुपर्छ भन्ने मुडमा थियौँ मैले त तपाईँलाई त्यो कुरा ट्र्याकमा आउनुहोस् न तर के भइदियो भने भन्दाखेरि अब जुट्नको लागि त भनियो तर जुट्नको लागि भनिसकेपछि जुटे अनुसारको चाहिँ तपाईँको चाहिँ गतिविधि गरेको भए हुन्थ्यो त्यो गतिविधि भएन नभइसकेपछि स्वाभाविक रूपले के त भन्दाखेरि अहिले हाम्रो नजरबाट हेर्दाखेरि मैले अब तपाईँलाई यति कुरो खोलौँ खोल्दा ठिक होला मैले भन्नु मैले प्रष्टै भन्छु अब केपी कमरेड अब बिरामी पनि हुनुहुन्छ अब ठिक मतलब आलोचना पनि आइरहेको छ माधव कमरेडले चाहिँ केपी कमरेडको विश्वास लिएर तपाईँको चाहिँ काम गर्दा राम्रो हुन्छ भनेर मैले माधव टिमका नेता पूर्व मन्त्री पुरुषोत्तम पौडेल अनि लक्ष्मण पौडेल अहिले चाहिँ जुन माधव टिमकै हुनुहुन्छ उहाँहरूसँग कुराकानी गरिसकेपछि तैँले नै एकचोटि गएर चाहिँ तपाईँको कुरा गर्न त माधवसँग कुराकानी गर्न त भनेर कुराकानी भयो यद्यपि म प्रत्यक्ष उहाँलाई भेट्न पाइनँ मैले फोनबाटै माधव कमरेड तपाईँले कम्तीमा पनि हिजो मेरो पालामा पनि मैले राम्रो काम गरेको थिएँ प्रचण्डको पालामा पनि राम्रो काम गर्नुभएको थियो झल्लातले पनि राम्रो काम गर्नुभएको थियो केपीले पनि राम्रो काम गर्दै हुनुहुन्छ भनेर एउटा इस्टिमेट के अरे तपाईँको चाहिँ वक्तव्य दिएर अनि त्यसपछि तपाईँ अलिकति विश्वासिलो चाहिँ बन्दै जानुहोस् न किन तपाईँ चाहिँ यो जुन जहिलेसुकै चाहिँ मतलब यो मानसिक पराजयको मानसिकता हिजो पाँच वर्ष तपाईँलाई त कुर्नुभएकै हो नि त भन्ने खालको कुरो नगरिएको होइन गरिएको हो तर यति हुँदाहुँदै पनि के भयो त भन्नु भन्दाखेरि हामीले लास्ट आवरमा चाहिँ हेर्दाखेरि खास गरेर चाहिँ तपाईँको चाहिँ नि उहाँहरू त्यो ढङ्गले चाहिँ अगाडि बढ्नु भएन पार्टीभित्र प्रतिपक्षको चाहिँ भूमिका निर्वाह गर्नु त्यसपछि म तपाईँलाई यो कुरा भन्नु बडो सान्दर्भिक कुरा ल्याउनु भएको छ ठिक छ तर तपाईँले भने जस्तै जुन खालको एउटा स्थान जुन खालको एउटा शैली जुन खालको एउटा चाहिँ भाव राख्नुपर्ने थियो त्यो खालको भाव राखिएन माधव नेपाललाई भित्तामै पुर्याउने काम गरियो भन्ने खालको कुरा पनि त उठ्छ फेरि हालेर मैले तपाईँसँग मैले सुझाव दिएको खास गरेर मैले दिने भने त तपाईँको चाहिँ नि हाम्रो प्रमुख सल्लाहकार विष्णु रिमाल हाम्रो पार्टीका महासचिवलाई मसँग अहिले बाहिर पनि मतलब मेरो मोबाइलमा लिखित छ होला माधव कमरेडसँग कुराकानी गर्दाखेरि या राज्यका निकायमा अमुक व्यक्तिहरूको चाहिँ तपाईँको चाहिँ नि जुन के अरे चाहिँ मनोनि के अरे चाहिँ नियुक्ति गर्दाखेरि माधव कमरेडसँग सल्लाह गरिएन भन्ने उहाँको आरोप छ
त्यस कारणले चाहिँ नि माधव कमरेसँग सल्लाह गरेर तपाईँले त्यो गर्नुहोस् न भन्ने पनि कुरो भएको छ। यद्यपि तपाईँको चाहिँ ती खालका कुरा भएनन् जसको परिणाम यो दुर्घटना हुने परिणाम निस्कियो, यो दुर्घटना भयो। हिजो पार्टी त तपाईँको जोडिँदाखेरि तपाईँहरू जुन पार्टी बिचमा तपाईँहरूको समझदारी भयो नि, तपाईँहरूसँग सल्लाह गरिएन के? यहाँनिर केन्द्रमा चाहिँ तपाईँको दुई स्थिर स्वस्थ नेताहरूको एक आपसमा समझदारी गर्ने, तपाईँको दुई तिहाई ल्याउने खालको क्रियामा संलग्न हुने, पछि आएर एकले अर्कालाई भित्तामा पुर्याउने गरी क्रिया गर्न सुहाउँथ्यो। खास गरी मैले भनौँ, म यो पार्टी एकीकरणको जुन घोषणा गरियो त्यो बेला म बल्खु नै गएको थिएँ, बटु पार्टी कार्यालय गएको थिएँ। त्यति बेला हामीले के चाहेको थियौँ भनेर भन्दाखेरि वास्तवमा दुईवटा अध्यक्षले बोलिसकेपछि हुन्छ भनेर, यद्यपि घनश्याम भूषालले चाहिँ केही विरोध गर्नुभएको थियो यो हुँदैन भनेर, तर त्यति बेला शीर्ष नेतृत्वहरूले दुईवटा अध्यक्ष भएपछि हुन्छ, उहाँहरूको निर्णय नै हाम्रो सबै कुरो, उहाँहरूको सम्बन्धदारी पनि हाम्रो सबै कुरो, यो गल्ती भयो त्यही भएर चाहिँ तपाईँले हामीले के कुरो गऱ्यौँ भन्दा पछिल्लो होइन यसो नगरौँ, तपाईँको कम्तीमा पनि यताबाट सकिँदैन भने ठिकै छ छोटो टिम बनाऊ, तपाईँको चाहिँ नि के अरे माधव कुमार नेपाल अनि नारायण गाजी श्रेष्ठ र प्रचण्ड, त्यसपछि आज चाहिँ झलनाथ खनाल, विष्णु पौडेल र अनि तपाईँको चाहिँ हाम्रो केपी होइन छजनाको एउटा संयन्त्र बनाऊ, सातैजना अल्पमत बहुमत होला, तर त्यो गरियो भने मात्रै थाहा हुन्छ भन्ने कुरो भयो, उहाँहरूले त्यस्तो गर्नु भएन। अहिले पनि तपाईँको चाहिँ निर्वाचन आयोगमा तपाईँले देख्नु भएको छ समझदारीमै चल्ने भन्ने खालको चाहिँ विधानमा उहाँहरूले लेखिसकेपछि अहिले पनि पार्टी कुन के अरे चाहिँ कुन तपाईँको चाहिँ के अरे बहुमतमा कसको चाहिँ आधिकारिकता भन्ने खालको कुरो चाहिँ भइरहेको छ, त्यो विधानमै समझदारी दुईवटा अध्यक्षले जे गरे पनि हुने भन्ने खालको चाहिँ कन्सेप्ट चाहिँ आयो। तपाईँले बडा ठिक कुरो उठाउनु भयो, यसको परिणाम त हामी भोग्दैछौँ। किन भन्दाखेरि त्यहाँ साँच्चै किनारामा कोही भएको भए त के भएको थियो भनेर घटनाको त्यो सिन त हामीले थाहा पाउँथ्यौँ होला नि। अब एउटा कुरा कमलजी, अब पार्टी अब फुटकै सङ्घारमा छ, एकातर्फ वामदेवजी अब पार्टीलाई पुनर्मिलन गराउने भनेर लागिराख्नु भएको छ, कि अब नेकपा फेरि जोडिने स्थिति छ कि टुक्रा टुक्रा भएर अझै विभाजित भएर जान्छ, फेरि भोलि कम्युनिस्ट लाइट बोर्ड बालेर खोज्नुपर्ने अवस्था आउँछ, के स्थिति आउला? अब मैले भनौँ, म पनि आफू अब त्यही पार्टीमा लागेको हुनाले हामी मिल्दा बहुत मिल्छौँ, यो मुटु नै दिन्छौँ, तर विरोध गर्दाखेरि कट्टु मात्रै रहने गरी विरोध गर्छौँ, कट्टु चाहिँ खोल्दैनौँ बडो गर। अनि भोलि के भन्छौँ भन्दाखेरि तपाईँको यस्तो यस्तो कारणले असमझदारी भयो, आत्मआलोचना गरियो, आलोचना गरियो, हामी मिल्यौँ, यो बडा शैली पनि छ, बडा ऊ पनि छ, हेर्नुहोस् है। त्यो भएको हुनाले अब भोलिको कालखण्डमा वामदेवजीले एउटा प्रयत्न गर्नुभएको छ, यद्यपि वामदेव पनि यो घटना घटाउनेमा उहाँको पनि कतिपय दोष देखिन्छ, किन भन्दाखेरि पार्टी एकीकरण गरिनेमा उहाँको अहमुख भूमिका रह्यो, तर उहाँले त्यति बेला भन्नु पर्थ्यो खबरदार यो पार्टी एकीकरण गराउने म भएको हुनाले प्रचण्ड र केपी मात्रै बस्न पाउनु, म पनि साँच्चै किनारा बस्न पाउनुपर्छ भनेर भन्नु पर्थ्यो। दोस्रो चरणमा दोस्रो के गल्ती गर्नुभयो भन्दाखेरि केपी सरकारमा रहँदै तपाईँको चाहिँ नि प्रचण्डसँग चाहिँ नि उहाँ चाहिँ गएर केपीको विरोधमा लाग्नुभयो, जसको परिणाम अब केपीले वामदेवकै घरमा गएर चाहिँ वामदेवलाई भेट्नुपर्ने खालको स्थिति आएर फेरि उहाँ कहिलेकाहीँ यो वामदेवजीका तपाईँको चाहिँ नि यो अलिक भावुकतावादी दृष्टिकोणले गर्दाखेरि यो भएको छ। यद्यपि म वामदेवजीलाई दोष लगाउँदिनँ, अहिले पनि हामीले खोजेको त के हो भनेर भन्नुहुन्छ भने वास्तवमा पार्टी एकीकरण हुन्छ दुवै पक्षले मान्ने, मैले पनि भन्न चाहन्छु यदि वामदेव गौतमलाई अध्यक्ष बनाएर हामी चाहिँ तपाईँको चाहिँ नि यो अधिवेशन गर्ने बेलासम्म वामदेव गौतमलाई चाहिँ कार्यवाहक अध्यक्ष बनाएर कुरो मिल्न सक्छ नि मिलाउनु पर्छ भन्ने, यद्यपि प्रधानमन्त्री उहाँ बन्न पाउनुहुन्न किन भन्दा निर्वाचन क्षेत्रबाट हार्नु भएको छ, तर पनि त्यो हुन्छ भने हामी त तयार छौँ। अब भोलि के हुन्छ भन्दाखेरि अहिले भर्खरै त अब पार्टी तपाईँको चाहिँ यो निर्वाचन आयोगले अलग अलग नगरे पनि अब विधानमा एउटै देखिए तापनि अब मानसिक रूपले हामी फुटिसकेको अवस्था छ, अब एउटा निर्वाचनमा धक्का नखाँदासम्म तपाईँको चाहिँ मिल्न सक्ने अवस्था पनि छैन। मैले यहाँलाई के पनि जानकारी गराउँ भन्दाखेरि कुनै त्यस्तो कायापलट भएछ, अब केपीले जम्मा गर्नुभएका मान्छे चाहिँ तपाईँको चाहिँ एकदमै अब तपाईँको चाहिँ सशक्त ढङ्गले ठिक हो भनेर हामी लाग्छौँ लाग्छौँ ज्यानो दिलदाएर लाएछन् भने एउटा पक्ष चाहिँ तपाईँको रहला, नभए त स्थिति के हुन्छ भन्दाखेरि भने पार्टी अब कहाँ पुग्छ भन्ने खालको भन्न सक्ने अब स्थिति रहेन भन्ने तपाईँ तर्क है? मेरो अब यो ढङ्गले तपाईँको चाहिँ नि जुन ढङ्गले मतलब साथीहरू किन भन्दाखेरि भोटमा त दुई मतले पनि हारजित हुन्छ, एक मतले पनि हारजित हुन्छ, कहिलेकाहीँ गोलो आएर पनि तपाईँको चाहिँ अर्काको पक्षमा जाने खालको चाहिँ स्थिति हुन्छ। हामी तपाईँको चाहिँ अब दरै गरी साह्रै नै अब चाहिँ जनताले अब माया गर्नुभएछ आदि इत्यादि गर्नुभएछ, यो कन्डिसनमा एउटा कन्डिसन हुनसक्छ, नभए त फुटको अवस्था मैले किन भनौँ, म अब
मेरो अध्यक्षले बोल्नु भएको छ बहुमत ल्याउँछौ भनेर, म त बहुमत आउँछ हाम्रो, उहाँले भन्नु भएको छ, मैले पनि मानिदिएछ भने त हाम्रो हाम्रो भन्नु त पर्यो, तर हामी त्यस्तो कुरा गराउँला, उहाँले भन्नु भएको छ, उहाँले गरिदिएछ, उहाँले गरेका काम चाहिँ हामी तल लिएर जाउँला, जनतालाई कन्भिन्स गराउँला। तर पनि हिजो वामदेव गौतम फुट्दाखेरिको अहिले त ठुलै मतलब एक खालको चिरा गएको छ, वामदेव गौतम फुट्दाखेरिको अवस्था त हामीलाई थाहा छ नि त के हुन्छ भन्ने कुरो तपाईँ छर्लङ्ग बोल्नु भएको छ। तपाईँ मजदुरको नेताकै, खास गरी कमलजी, मजदुर भनेको मजदुरी गरेर खाने भन्ने बुझिन्छ हामीले बुझ्दाखेरि, तर यो भित्र राजनीति किन गर्नुपर्छ, खास के जरुरी थियो, राजनीति भर्याङ चढ्नुपर्ने बाध्यता कहाँनिर सिर्जनाको? म बल्ल तपाईँ ठिक ट्र्याकमा आउनुभयो। नेपालमा जतिसुकै सर्वहारा वर्गको नाम लिए पनि, जतिसुकै तपाईँको प्रजातन्त्रको नाम लिए पनि, हाम्रो राजनीतिक दलभित्र श्रमिक पक्षीय नेता अझै पनि छैन। हामी त मरे त जहाँसम्म कन्सेप्ट गर्नु त म सकिनँ, म त जसरी विकसित मुलुकहरूमा श्रमिकहरूको छुट्टै पार्टी छ, त्यस्तै गरी श्रमिकहरूको आफ्नो पार्टी हुनुपर्छ भन्ने मूलको मान्छे हौँ। यद्यपि 2062-63 सालमा नेपाली कङ्ग्रेसका ट्रेड युनियनभित्रका हाम्रा साथीहरू माओवादीका अखिल नेपालका साथीहरू बिच भएर तपाईँको त्यहाँनिर पार्टी गठन गरौँ भन्ने कुरोसम्म घोडापत्र समेत लेखिएको कुरो हो। र म अझै पनि भन्छु, पार्टीहरूका चाहे त्यो प्रचण्ड नै भन्नुहोस्, आज तपाईँले भन्नुहोस्, मनमोहन मेमोरी हस्टलमा मधुर साथीहरू चाहिँ त्यहाँ सङ्घर्षरत छन्। त्यहाँ त नेकपाका हस्ती सुरेन्द्र पाण्डे, नेकपाका हस्ती राजेन्द्र पाण्डे जोडिएका छन् नि त। किन त्यहाँ श्रमिकहरू आज तपाईँको आन्दोलनमा छन् त, किन जुलुसमा छन् त श्रमिकहरू, किन ती श्रमिकहरू आज चाहिँ धर्नामा बसेका छन् त, नम्बर एक। नम्बर दुई, त्यही सुषमा कोइराला मेमोरी ट्रस्टमा चाहिँ तपाईँको चाहिँ हडताल हुँदा सुषमा कोइराला त चाहिँ कङ्ग्रेसकी नेत्री हुन् नि त, त्यहाँ चाहिँ श्रमिकहरू निकाल्दाखेरि म 26 दिनसम्म रिले अनसन हामीले आयोजना गऱ्यौँ, म कङ्ग्रेसको चरित्र उदाहरण गर्दैछु। त्यस्तै गरी नेसनल मेडिकल कलेजमा प्रचण्डले युनियन गठन नगर्नु भनेर चाहिँ पत्र लेखेको कुरो छ। अनि हाम्रा साथीहरू जुन पार्टीमा लागेका साथीहरू छन् उनीहरूको चरित्र अझै पनि श्रमिक पक्ष छैन। श्रमिक पक्ष नभएको कारणले गर्दाखेरि तपाईँले देख्नुभयो, राज्यले सामाजिक सुरक्षा त राज्यले लिएर आएको हो नि त, आज सामाजिक सुरक्षा लागू भए त तपाईँहरू पनि त सामाजिक सुरक्षाभित्र जानुहुन्थ्यो नि त। राज्यले लिएर कानुन लिएर आउने, कानुन चाहिँ तपाईँको चाहिँ लागू नगर्ने, त्यो मेरा खेमाभित्र पनि छन्, त्यो प्रचण्डको खेमाभित्र पनि छन्, त्यो कङ्ग्रेसको खेमाभित्र पनि छन्, त्यस कारण केपी ओलीको खेमाभित्र पनि छन्, स्पष्ट बोल्नुहोस्। मेरा खेमाभित्र भने नि त मैले, मेरा खेमाभित्र पनि छन्। त्यो भएकोले हामीले के चाहन्छौँ भन्नु भन्दाखेरि, तपाईँको चाहिँ नि श्रमिक पक्षीय बनुन्, पार्टी नेतृत्व बनुन् भन्ने हामी चाहन्छौँ, तर त्यो छैन। अझै पनि चुनावमा पैसा चाहिने भएको हुनाले, विविध खालका काम गर्ने परेको भएको हुनाले, श्रमिकले पैसाको राशि नदिन सक्ने कारणले गर्दाखेरि तपाईँको चाहिँ उनीहरू पक्षतिर ढलेका छन्। तर त्यति भन्दा भन्दै पनि अहिले के हो त भन्नुभन्दा, अहिलेको चाहिँ सिचुएसनमा वास्तवमा आज एउटा श्रमिक जुन तपाईँले हेटौँडामा एकजना श्रमिक बित्नुभयो, उहाँको श्रीमतीले पेन्सन पाउनुभएको छ, एउटा श्रमिक ट्याक्सी चालक हुनुहुन्थ्यो उहाँ बित्नुभयो, उहाँको बुवाले पेन्सन पाउनुभएको छ। यद्यपि हामीले यो मेरो मात्रै मात्र कुरो गर्दिनँ मैले, मेरो ट्रेड युनियनको मात्रै कुरो गर्दिनँ मैले, नेपाल ट्रेड युनियन कङ्ग्रेस र अखिल नेपाल के अरे चाहिँ जिफोन्ड अखिल नेपाल ट्रेड युनियन महासङ्घको कारणले गर्दाखेरि हामी कम्तीमा पनि सामाजिक सुरक्षा लागू गर, योगदानमा आधारित सामाजिक सुरक्षा लागू गर, पेन्सन गभर्मेन्टमा मात्रै होइन निजी क्षेत्रमा काम गर्नेले पनि पाउनुपर्छ भनेर जुन कुरो उठाएका थियौँ, त्यो कुरो वर्तमान सरकारले भन्न त विगतका सरकारले पनि भनियो, वर्तमान सरकारले चाहिँ अब यद्यपि मेरो पूर्व अध्यक्ष प्रधानमन्त्रीको सल्लाहकार भएर पनि होला, मलाई त्यस्तो म त्यो पनि फिलिङ हुन्छ, यो सरकारले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा लागू गर्ने जुन काम गर्यो यसप्रति म धन्यवाद। तर त्यो कार्यान्वयन पक्ष फितलो छ के, तपाईँले भने जस्तै साह्रै गर्यो भनेर गुणगान गाइराखे तापनि त्यसको अवस्था हेर्ने भने सिनको गतिले भाँच्ने काम भएको छैन, प्रश्न कुरा हो यहाँनिर। र अर्को कुरा, तपाईँहरू लाग्ने आरोप के, तपाईँहरू मजदुरहरूलाई आन्दोलनमा होमेर एउटा भर्याङ बनाएर वास्तवमा उद्योगपतिसँग साँठगाँठ गर्नुहुन्छ भन्ने खालको आरोप पनि लाग्छ खासै। अब म यो आन्दोलन लाउने आफूहरू उद्योगपतिसँग साँठगाँठ गर्ने, अब यो मैले के कुरो गरौँ भन्दाखेरि यहाँलाई थोरै बिन्ती गरौँ, मैले जबसम्म यहाँ 2063 सालदेखि मैले चाहिँ मतलब त्योभन्दा अगाडि पनि म भएँ, तर खास नेतृत्व चाहिँ तपाईँको चाहिँ 2063 सालदेखि गरेँ, तपाईँ बुटोलका आम साथीहरूलाई म बढ्दै उद्योगपतिको पक्षमा काम गरेको हुँला, उनका विभिन्न खालका कुराहरूको बारेमा काम होस्, उद्योग सहज होस् भनेर उनीहरूको फेवरमा काम गरेको हुँला, उनीहरूसँग तपाईँको चाहिँ अन्तर्विरोध हाम्रा हुन्छन्, तर हरेक अन्तर्विरोध हामीले चाहिँ त्यो काङ्ग्रेसको नेतृत्व रहँदाखेरि पनि रहँदा उसको अहिलेको नेतृत्व रहँदाखेरि पनि हामी वार्ताबाटै चाहिँ तपाईँको चाहिँ काम गरिरहेका छौँ, कुनै पनि उद्योग हडताल गरेका छैनौँ, नम्बर एक। नम्बर दुई,
हामी बिकेका छैनौँ, म भन्न सक्छु म बिकेको छैन, मेरो टिमलाई मैले बिक्न दिएको छैन, यद्यपि त्यसो हुँदैन भन्ने खालको कुरो पनि होइन। तपाईँको ठुला ठुला कलेक्टिङ बार्गेनिङहरू गर्दाखेरि जहाँ चाहिँ तपाईँको चाहिँ 150, 200, 300 चाहिँ मान्छे चाहिँ काम गरेका छन्, अहिले सामाजिक सुरक्षामै जाउँ भनेर कुनै पनि फ्याक्ट्रीमा 300-400 मान्छे होलान्, वा तपाईँको चाहिँ जब तलब वृद्धिको कुरो होला 2000 तलब वृद्धि गर भनेर भन्नेला, 200 भएको ठाउँमा त महिनाको 4 लाख रुपियाँ त लाग्यो नि, 4 लाख एक वर्षको 48 वर्षको 48 लाख रुपियाँ त गयो नि। त्यो अवस्थामा यो आन्दोलन अलि शिथिल पार्दै 2 महिनापछि गर्दै 4 महिनापछि गर्दै तल 1000 दिन्छु नि भनेर भित्री रूपमा दिएका हुनसक्छन्, तर हामीसँग प्रमाण छैन, हामी त्यस्ता कार्यकर्ता पनि हामी राख्दैनौँ। एकदमै अन्त्यमा छौँ, वास्तवमा अब तपाईँले एउटा स्वीकार्नु भएको छ, चुनाव घोषणा गरेछ भने पनि ठिकै छ, अदालतले पुनस्थापना भए पनि ठिकै छ भन्ने कुरा तपाईँले स्वीकार्नु भयो। त्यो मैले तपाईँको मैले अदालतको अदालतले गर्ने निर्णयमा म मेरो असहमत छैन, ठिक छ, तर मेरो पार्टीको कुरो गर्नुहुन्छ भने म चुनावको पक्षमा छु। अब चुनाव गर्दाखेरि के स्थिति आउँछ, राज्यले कति आर्थिक भार बेहोर्छ, के अवस्था आउँछ, त्यो सारा नागरिकले अक्षरश बुझेका छन्। यता व्याख्या गर्ने त नलागौँ, अब निचोडमा, एकदम निचोडमा हामी अन्त्यमा छौँ, अन्त्यमा यो बुद्ध सम्बन्ध टेलिभिजन मार्फत तपाईँ के भन्नुहुन्छ? मैले अन्तमा अहिले चाहिँ मतलब बुटोल वार्ड नम्बर 1, 2, 3, 4 म चुरे तिनाउ बहुद्देश्य विकास मञ्चको पनि अध्यक्ष हो। बुटोल 1, 2, 3, 4 चाहिँ तपाईँको चाहिँ जुन पहिरोबाट पीडित भएको छ अतिवृष्टिको कारणले अहिले 14-15 स्थानमा चाहिँ तपाईँ अत्यन्त नाजुक छन्। यद्यपि त्यहाँ मलाई यहाँका 34 सङ्घ संस्थाले मलाई साथ दिनुभयो, मैले त्यो काम गरिरहेको छु र अहिले 19 करोड अल्पकालीन रूपमा 19 करोड रुपियाँ यही क्षेत्रको मान्य भएको कारणले गर्दाखेरि हामीले प्राप्त गरेका छौँ र यो काम तुरुन्त हुनुपर्छ। बुटोलमाथिको जुन चुरे छ त्यो चुरेलाई चाहिँ कटिङ गर्नुपर्छ, त्यहाँ जति ग्रिन बेल्ट हुनुपर्ने त्यो ग्रिन बेल्ट कायम गर्दै माथि चाहिँ डाँडो काट्नुपर्छ। म यो मुद्दा मेरो चाहिँ रहिरहेको छ र यद्यपि मुख्यमन्त्री लगायतका टिमहरूले यस कुरालाई चाहिँ मतलब गर्नुभएको छ, यो राष्ट्रपति चुरे कार्यक्रम अन्तर्गत यसलाई चाहिँ त्यो काम गर्न दिएको छैन। त्यो भएको हुनाले बुटोलको चुरेलाई हामीले त्यसलाई चाहिँ त्यहाँ माथि रहेको चाहिँ जुन पहिरो छ त्यो पहिरोलाई व्यवस्थापन नगर्ने हो भने बुटोल एउटा खण्डमा परिणत हुन सक्ने भएको हुनाले म पुनः पनि बुटोलमा जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, पार्टी नेतृत्व हुनुहुन्छ, उहाँहरूले कम्तीमा पनि आफ्नो बैठकमा यो चुरेको कुरो एकपटक उठाइदिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै देशको स्थितिको विषयमा के बोल्नुहुन्छ अन्त्यमा? देशको स्थितिको विषयमा वास्तवमा निर्वाचनतिर गइएन भने मलाई लाग्छ झन् त्यहाँ वैध अवैध चलखेला आदि इत्यादि हुन्छन्, संसद खरिद बिक्री हुन्छन्, यसले झन् जटिल प्रक्रियातिर लान्छ। त्यो भएको हुनाले निर्वाचन नै एउटा विकल्प हो, निर्वाचनमा जानुपर्छ, त्यसै स्पष्ट भोलि ठिक छ। तपाईँ जे बोल्नुभयो ती तपाईँका कुरा हुन्, आम नागरिकले के गर्नुपर्छ भनेर वास्तवमा आवाज उठाइरहेका छन्, त्यो नागरिकको कुरा हो र अदालतले अब के गर्छ त्यो प्रतीक्षाको विषय हो, त्यो छँदैछ, समय दिनुभयो यो संवादका लागि। यहाँलाई विशेषमा धन्यवाद, धन्यवाद, नमस्ते। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी नेपाल ट्रेड युनियन महासङ्घका केन्द्रीय उपाध्यक्ष जो नेकपा ओली समूहका केन्द्रीय सदस्य, यद्यपि निर्वाचन आयोगले त्यसलाई वैधता दिएको छैन, त्यो एकातिर छ, कमल गौतमसँग, उहाँसँग यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै म पनि आग्रह चाहन्छु। नमस्कार।